हेलो दर्शन नमस्ते। आज फेरि एक वर्षपछि यो क्रेडल माउन्टेन भन्ने ठाउँमा ट्रेकिङको लागि हामी आएको छौँ। लगभग 3 गाडी छौँ। अब एक वर्षको अन्तरालमा वाकिङ हुँदैछ यो क्रेडल माउन्टेनमा। लगभग 4 घन्टादेखि लिएर 6 घन्टासम्म लाग्छ। अहिले चाहिँ हामी यो कार पार्कमा छौँ। हाम्रो यहाँ बिहानको खाजा खाने क्रम जारी छ। मकै बज्दैछ त हौ। मेरो अनुहार मकै उस्तै छ त हौ। हाम्रो यात्रा बसमा चढेर सुरु भयो। कस्तो लाग्छ? आज सबै फ्यामिली भएर चाहिँ इन्जोय गर्नु हिँड्दैछ। अहिले चाहिँ हामी यो क्रेडल माउन्टेनको सानो तलाउतिर लाग्दैछौँ। यहाँनिर एउटा डोप लेक भन्ने तलाउ छ। त्यसको एक राउन्ड गर्नुको लागि मात्र 1 घन्टा लाग्ने भएकोले हामी त्यसलाई छोडेर माथि जुन देख्दैछौँ नि क्रेडल माउन्टेन त्यता लाग्दैछौँ। हाम्रो पहिल्यै आउनुहुने टोलीहरू अघि जानुभएको छ, त्यही भएर उहाँहरूलाई भेट्नुको लागि हामी कोसिस गर्दैछौँ। यो देख्दै गरेको तलाउ चाहिँ डोप लेक, त्यसपछि ठ्याक्कै त्यसकै माथि क्रेडल माउन्टेन। अहिले चाहिँ हिउँ त्यति नपरेकोले गर्दा यो रित्तो हिमालहरू मात्रै हामीले देखिरहेका छौँ। कता कता हिउँहरू देखिन सक्छ। र यो तलाउ चाहिँ वरिपरि लाउनलाई 1 घन्टा लाग्दो रहेछ। 1 घन्टादेखि लिएर 2 घन्टा। अनि यो यहाँको विशेष सुन्दरता भनेको यही हो, क्रेडल माउन्टेन। हाम्रो एकजना भाइले चाहिँ त्यहाँ माथि हामीलाई बाटो यतै भन्नुलाई पर्खिरहेको रहेछ। अब हामी त्यही बाटोतिर लाग्दैछौँ। यो क्रेडल माउन्टेनमा चाहिँ हामी प्रायः जसो सालै पछि आउने गर्छौँ। यो पालि चाहिँ हिउँ त्यति परेको छैन र त्यही मौकालाई हामीले लिएर यहाँ आएको छौँ, किनकि हिउँ परेको टाइममा माथिसम्म जानु दिँदैन, त्यही भएर यस्तो बेला आएको छ साथी हो। यहाँबाट चाहिँ फोटो लिन सक्छौँ। यो चाहिँ एउटा क्रेडलभित्रै पर्ने एउटा सानो लेकमा एकदम माइनस टेम्परेचर भएको कारणले यसरी सिसा बनिएको छ पानी। माथि फेरि क्रेडल माउन्टेन। यो माथिको ट्रेकिङ उकालोमा एकदमै गाह्रो भयो साथीहरू, मलाई छोडेर गइसकेको छ। म चाहिँ भर्खर उनीहरूको पछि पछि जाँदैछु। ओके, फाइनल्ली हामी क्रेडल माउन्टेनको यो हाफ वे यो ठाउँमा आइपुगेको छौँ। यहाँ माथि स्नोहरू देख्न सक्नुहुन्छ। हेर त यहाँ तल एउटा झिल छ। अनि अब हामी यो माथिको डाँडा चढ्नुपर्ने हुन्छ, जुन चाहिँ यो अप्ठ्यारो बाटो छ यहाँबाट। अनि यहाँबाट चढेर माथिबाट हिमाल देखिन्छ। लगभग हिमालको फेदमा पुगिएको छ, तर यहाँनिर यो बाटो एकदमै अप्ठ्यारो भएको कारणले यहाँ चेनको सहारा लिएर माथि हिमालसम्म पुग्न सकिन्छ। अनि ठ्याक्कै त्यसको यतापट्टि अघि मैले देखाएको ताल मजाको छ। तल ताल मजाको, तलबाट पर्यटकहरू भिजिटरहरू आउँदै गरेको यहाँबाट देखिन्छ। र यो जाली पक्रिँदै हिँड्ने ठाउँ चाहिँ निकै अग्लो भएकोले
म यहाँ बिचमा आएर सानो भिडियो क्लिप्स बनाएको छु। अहिले चाहिँ म यहाँ क्राउन माउन्टेनको एकदम बिचमा यहाँ जस्तै एउटा भ्यू पोइन्ट छ मजाको, यहाँबाट चारपट्टि देख्न सकिन्छ। र यो ठाउँको नाम चाहिँ नेपालीमा राख्नु थियो भने सायद पक्कै पनि दुर्पिन डाँडा नै हुन्थ्यो होला जस्तो लाग्छ मलाई। ओके, फाइनली हामी यो माउन्टेनमा आइपुग्नु सफल भएको छौँ। यता हाम्रो अर्को ग्रुप पनि छ, दुई ग्रुप भएको कारणले हामी यहाँ फाल्टै फाल्टो ठाउँबाट जाँदैछौँ। अब लगभग हामी एक राउन्ड लाउनुको लागि चाहिँ यता पारि देख्दै गरेको यो बाटोबाट घुमेर यो तलको डोप लेक हुँदै 6 घन्टाको यात्रालाई हामी सफल पार्नेछौँ। ओके, अहिले चाहिँ एकदम हामी यो माउन्टेनहरूको करिब करिबमा आइपुगेको छौँ। पर देख्दै गरेको त्यो के माउन्टेन भन्छ त्यसलाई हेर्दा चाहिँ खतरा देखिन्छ, नाम चाहिँ थाहा भएन। र यतापट्टि देख्दै गरेको चाहिँ क्रेडल माउन्टेन, तस्मानेको सबैभन्दा सुन्दर स्वच्छ वातावरणले घेरेको यो माउन्टेन हामी सालमा एक ताल आउने गर्छौँ। यो साल 2020 चाहिँ यति नै होला, पछि अलिक हिउँ बढ्दाखेरि चाहिँ सायद आउँछु होला। अनि हेरौँ, अब यहाँसम्म नआए पनि अलिक तलसम्म बेस क्याम्पसम्म चाहिँ आउँछु होला। यो एकदम राम्रो यहाँको स्वच्छ, म यसलाई चाहिँ हल्का जुम गरेर तान्छु। ओके, फाइनली यो हिमालमा च्यास बाटोमा उब्रेको हिउँलाई भेटेको छु। र यसलाई हामीले सानो भिडियो बनाउने कोसिस गरेको छौँ। यति धेरै हिउँ चाहिँ हामीले यो पालिको भिजिटमा भेट्न सकेनौँ, तर यहाँ यति भयो नि भएको कारणले छट्टै भिडियोमा निकाल्ने कोसिस गरेको छौँ। यो माउन्टेनको फेदमा अलिकति तेर्सो बाटो भएको कारणले हिँड्न एकदमै सजिलो भएको कारणले छिटो छिटो पाइला चलाउँदै हामी अगाडि बढिरहेका छौँ। र हामी लगभग अब 20-25 मिनट हिँडेपछि खाजाहरू खानु पर्ला, अलिकति भोक लागेको अवस्था गम्भीर हुँदै जाँदैछ। हामी माउन्टेनको नजिक करिब करिब पुगिसकेका छौँ र मलाई यहाँ हिँडेर भिडियो बनाउनु एकदम सहज भएको कारणले म हिँड्दै भिडियो बनाइरहेको छु। गाइस, थ्याङ्क यू सो मच फर वाचिङ। अनि यो पालिको क्रेडल माउन्टेनको ट्रिप पनि मैले देखाउने प्रयास गरेको छु। नेक्स्ट ट्रिप भनेको सायद हिमालकै हुन्छ होला, किनभने अब यहाँनिर हिउँ पर्ने सिजन भएकोले 4-5 रमाइलो रमाइलो हिमालहरू छ, अनि त्यसैलाई म भिडियोमा समेट्ने कोसिस गर्दै अगाडि बढ्न चाहन्छु।